दर्शक वृन्दहरू, मेरो छोरी हो नक्कली जङ्गी है, सबैले हेर्नु है। बर्थडे मनाउनुको लागि यस्तो नक्कली भयो। आज हामी यतिजना भएर चाहिँ बर्थडे मनाउँदैछन्। के गर्नु यस्तै छ। के हो रे, हजुर बोले बोले यो चाहिँ खानेकुरा रहेछ यो त। के भयो अरे, आज बर्थडेको तयारी भएछ इभान्जेलिना लामाको होइन? के भन्न चाहन्छौ त हजुरहरू, यो बर्थडे त अब यस्तै हो, बच्चाहरूको रमाइलो अब के गरे त बेलुन मात्रै किन्ने पैसा छ नि दर्शक बिनाहरू तपाईँहरूले, अब यो नानीहरूको लागि चाहिँ भिडियो त यता स्योर जान्छ। ल छिटो भन न ल, दर्शक बिनाहरू नमस्ते सम्पूर्णलाई। म सानो छोरी, तपाईँहरूकै छोरी, मलाई ह्याप्पी बर्थडे भनिदिनु पर्यो भने छिटो भन न, युट्युबमा भनिदियो ल छिटो, सबैले राज दिन आएर
सबैजना सुन्ने गरौँ भने तिनीहरू त्यहाँ उहाँहरूले सुन्नु भएको छैन न के भन्नु छिटो. आज साउन 32 गते कसको जन्म रे? तिम्रो नाम के हो? ल भन राम्रोसँग भन आज ल द्रष्टुमिनहरूलाई भन्नुहोस् ल. अनि माथि लाइक कमेन्ट सेयर भन्नु न के हो ल छिटो छिटो के भन्न चाहन्छ त भन छिटो. यहाँ दर्शक वृन्दहरूलाई तिम्रो फ्यानहरूलाई हाम्रो फ्यानहरूलाई सबैलाई भन्नु भन छिटो. आज चाहिँ साँच्ची नै मेरो छोरीको चाहिँ बर्थडे सामान भन्दैछ त्यही आज उसको बर्थडे छ सबैले मिस गरिदिनु भनेर उसले भनिरहेका छन्. साँच्ची नै छोरी एभान्जेलिना तिमीलाई धेरै धेरै ह्याप्पी बर्थडे टु यु छोरी. ओके प्राङ गर्नु खोजेको तर प्राङ सक्सेस हुन सकेन किनभने अब बिहान बिहानै छोरीको किन चित्त दुखाउनु भनेर मात्रै हो होइन. छोरीको चाहिँ आज बर्थडे मनाउने हो होइन हुन्छ हुँदैन बर्थडे कस्तो मनाउने सानो बर्थडे मनाउने किनकि ठुलो बनाउने केक चाहिँ सानो बनाउने हो ल हुन्छ गाइस. अब म चाहिँ केकको लागि मजा लागेको छु है यो भिडियो चाहिँ तपाईँहरूको माझमा आज नै आउँछ.